नमस्कार, यहाँहरू सम्पूर्णमा गंगा विश्वकर्मा युट्युब च्यानलमा जोडिनुभएका र मलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णमा धेरै धेरै सम्झना व्यक्त गर्न चाहन्छु। धेरै दिनपछि आज आएको छु। केही समय युट्युबतिर म धाउन भिइनँ किनकि म बाहिर गएको थिएँ र आजबाट निरन्तर म तपाईहरुसँग नै जोडिने छु। धेरैले सोध्नु भएको थियो कि हाम्रो गजल हाम्रो रचनाहरू वाचन गर्न छाड्दिनु भएको र भनेर भन्नुभएको थियो। छाडेको छैन है, तपाईहरुले निरन्तर पठाउनु होला, म अवश्य पनि वाचन गर्नेछु र ढिला नगरिकन तपाईले मलाई पठाउनु भएका रचनाहरू वाचन गर्न जाँदैछु। वीरबलजीले लेख्नु भएको छ, जसका लागि सपनाको घर बनाएको थिएँ कि जसका लागि सपनाको घर बनाएको थिए उसले चाहिँ मनको ढोका समेत बन्द गर्दैछ। निकै राम्रो थियो वीरबलजी, धन्यवाद दिन चाहन्छु तपाईलाई यो रचनाको लागि। त्यसैगरी गिरी विशालजीले लेख्नु भएको छ, फुलेको सबै फल्दैन कि फुलेको सबै फल्दैन, तिमी फुल्यौ तर फल्न सकेनौ। प्लिज यसमा दि मेरो है भनेर भन्नुभएको थियो। आएको छ है विशालजी, धन्यवाद दिन चाहन्छु तपाईलाई। त्यसैगरी गुरुङ मनिषाजीले लेख्नु भएको छ, अबुझ थिएँ म जो तिम्रो हरेक झुटमा सत्यताको आश गर्थे। कस्तो राम्रो मनिषाजी, धन्यवाद दिन चाहन्छु तपाईलाई पनि यो रचनाको लागि। त्यसैगरी अमिषाजीले लेख्नु भएको छ, गुनासोको पनि इज्जत हुन्छ कि गुनासोको पनि इज्जत हुन्छ, त्यसैले त हर कोहीसँग पोखिँदैन। निकै नै राम्रो थियो अमिषाजी, धन्यवाद दिन चाहन्छु तपाईलाई पनि यो रचनाको लागि। त्यसैगरी सुरजजीले लेख्नु भएको छ, मैले त उसलाई सम्झिनै छाडिदिएँ, जसलाई पाउने आशको एक खुसीको लागि भएको बाँकी जिन्दगी नै रुनुपर्छ भने तिमीलाई पाएर खुसी हुन्छु भन्ने के आश राख्नु। निकै राम्रो थियो, धन्यवाद दिन चाहन्छु तपाईलाई पनि यो रचनाको लागि। त्यसैगरी अनिल छेत्रीजीले लेख्नु भएको छ, यस्तो खेल खेल्दो रहेछौ कि निस्वार्थ माया गर्ने चोखो मनहरूलाई खेलाउँदै छाड्ने एउटा छुट्टै ठाउँ बनाएको रहेछौ। निकै राम्रो थियो अनिलजी, धन्यवाद दिन चाहन्छु तपाईलाई पनि यो रचनाको लागि। धेरैले राम्रो राम्रो रचना पठाउनु भएको छ अनि तपाईहरुको राम्रो रचनाले गर्दाखेरि धेरै मान्छेहरूले पनि मन पराइदिनु भएको छ। त्यसैगरी अमिता खड्काजीले लेख्नु भएको छ, नसिबमा भन्दा बढी त तिमीमा विश्वास थियो कि नसिबमा भन्दा बढी त तिमीमा विश्वास थियो, मलाई नसिब बदल्न खोज्दा बदलिन सकेन, तर तिमी त सजिलै बदलियौ। निकै राम्रो थियो अमिताजी, धन्यवाद दिन चाहन्छु तपाईलाई पनि यो रचनाको लागि। त्यसैगरी प्रवीण आले मगरजीले लेख्नु भएको छ, सधैँ मनमा बिझाइरहन्छन् पाउन नसकेका साथ, सधैँ मनमा बिझाइरहन्छन् पाउन नसकेका साथ अनि भुलाउन नसकेका यादहरू। निकै राम्रो थियो प्रवीणजी, तपाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो रचनाको लागि। त्यसैगरी खडक गोरलजीले लेख्नु भएको छ, खुसीलाई किन्न सक्ने भए दुनियाँलाई चिन्न सक्ने भए दुनियाँको संसार त्यत्तिकै खुसी देखिन्थ्यो होला। निकै राम्रो थियो, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो रचनाको लागि। तपाईहरुको रचना निकै नै उत्कृष्ट छ। र त्यसैगरी विदुर श्रेष्ठजीले लेख्नु भएको छ, सहेर हिँड दुःख अनि पो जिन्दगी बलियो बन्छ कि सहेर हिँड दुःख अनि पो जिन्दगी बलियो बन्छ, यहाँ सुख भोग्नेले त एक्लै हिँड्न पनि डराउँछन्। निकै राम्रो थियो विदुरजी, धन्यवाद दिन चाहन्छु तपाईलाई पनि यो रचनाको लागि। त्यसैगरी विजय भुजेलजीले लेख्नु भएको छ, भाग्य फरक फरक भएर होला कि भाग्य फरक फरक भएर होला, एउटै बोटको फूल पनि कुनै मन्दिरमा जान्छ त कुनै चिहानमा। यसलाई वाचन गरिदिनु होला है सिस्टर भनेर भन्नुभएको थियो विजयजी, आएको छ है तपाईको, धन्यवाद दिन चाहन्छु तपाईलाई। त्यसैगरी जी सबिनजीले लेख्नु भएको छ, जब सपनाहरूको कुरा मनमा आउँछ कि जब सपनाहरूको कुरा मनमा आउँछ तब अनिदो रात पनि निष्ठुरीको यादले सताउँछ। धन्यवाद दिन चाहन्छु तपाईलाई पनि यो रचनाको लागि। त्यस्तो अनिदो नै बस्ने गरी याद चाहिँ अलि पर राख्नु होला किनकि त्यसले निकै नै पीडा दिने गर्छ। सबिनजी, धन्यवाद दिन चाहन्छु फेरि पनि तपाईलाई। त्यसैगरी अविता खड्काजीले नै लेख्नु भएको छ, सायद उहाँको यो दुईचोटि भयो तर यो चाहिँ अलिक फरक छ उहाँको। कहाँ लागू भयो नारी हकित अधिकार स्वतन्त्र भएर हिँड्ने सपना, कहिले हुने भएन साकार, विश्वास गर्न लायकको होला, आफ्नो बाबुले त गर्छ नाबालिका छोरीको बलात्कार। शब्द भए एकदमै राम्रो थियो, मनबाट नै
कस्तो भयो होइन। अमिताजी धन्यवाद दिन चाहन्छु तपाईँलाई। अहिले चलिरहेको यो के भनौँ वातावरण नै त्यस्तै छ। एउटा बाबुले आफ्नो छोरीलाई निस्वार्थ रूपले यदि माया गरेको छ भने पनि शङ्काको दृष्टिले हेर्ने वातावरण बनिसकेको छ यहाँ। केही छैन, विश्वास ठुलो कुरा हो होइन। यदि त्यो समय पनि आउला छिटै, आशा गरौँ हामी सबैले। धन्यवाद दिन चाहन्छु तपाईँलाई फेरि पनि। त्यसै गरी रिप्सन कार्कीजीले लेख्नु भएको छ, न हटाउन मिल्छ न त घटाउन नै, बस सम्झिएर दिन कटाउन मिल्छ। यो याद पनि कस्तो अचम्मको आउँछ एकहोरो, न फिर्ता पठाउन मिल्छ। मेरो साथी राजेशको लागि भनेर भन्नुभएको थियो, डेडिकेट छ उहाँको लागि, धन्यवाद दिन चाहन्छु। आएको छ तर तपाईँले राजेशलाई यो भिडियो सेयर गरिदिनु होला, अवश्य पनि पुग्नेछ त्यहाँ। त्यसै गरी प्रिया लामाजीले लेख्नु भएको छ, जब अँधेरो हुन्छ अनि आकाशतिर हेरी जुनलाई सोध्छु तब जवाफ दिन्छ, चिन्ता नगर कुनै दिन तिमी पनि म जस्तै हुनेछन् र उही यादले तिमीलाई अनि अँधेरीमा हेर्नेछ। धन्यवाद दिन चाहन्छु प्रियाजी तपाईँलाई पनि। यो रचनाको लागि निकै नै उत्कृष्ट थियो। त्यसै गरी कपिल पाठकजीले लेख्नु भएको छ, उपहार दिउ भने के दिउ तिमीलाई त्यसै गरी कपिल पाठकजीले लेख्नु भएको छ, उपहार दिउ भने के दिउ तिमीलाई खाली छन् मेरा हातहरू। उपहार दिउ भने के दिउ तिमीलाई खाली छन् मेरा हातहरू। मुस्कान दिउ भने के दिउ तिमीलाई बन्द छन् मेरा ओठहरू। माया दिउ भने के दिउ तिमीलाई मात्रै आएको छ। सम्भवतः उहाँको सबै अटाउन सकेन। कपिलजी निकै नै राम्रो थियो, त्यस पछाडि पनि राम्रै छ होला भन्ने आशा गरेको छु, तर यहाँ अटाउन सकेन। तपाईँको यति मात्रै वाचन गरेको छु, यति थोरै पनि एकदमै राम्रो थियो। त्यसै गरी भवानी घलेजीले लेख्नु भएको छ, केही मिल्यो अनि केही मिल्दा मिल्दै छुट्यो, सायद सपना थियो जो आँखा खुल्दै गर्दा टुट्यो। निकै राम्रो थियो भावनाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सपना भन्ने कुराहरू यस्तै हुन्, आफूले देख्न त पाइयो कि, तर त्यो पुरा हुने नहुने भन्ने कुराहरू पछि डिपेन्ड हुन्छ होइन। धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि। त्यसै गरी युजर 112055202981जीले लेख्नु भएको छ, लाग्छ धनी र गरिबको सोच विचार नै मिल्दैन। कि लाग्छ धनी र गरिबको सोच विचार नै मिल्दैन, तर माया त जस्तो सुकै भए पनि माया हो नि। मुसो एक दिन हजुरले यो सबै कुराहरू थाहा होस् भन्ने इच्छा मेरो, किनकि कल भन्ने मात्रै छ। सायद उहाँले कसैलाई डेडिकेट गर्नुभएको थियो, यो सबै कुराहरू आउन सकेन। एनिवे धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि यो रचनाको लागि। त्यसै गरी रुम बा मायाजीले लेख्नु भएको छ, एकपटक तिमी मेरो आँखामा हेरेर भनिदेऊ कि तिमी मेरो लायक छैनौ भनेर। सुन, एकपटक तिमी मेरो आँखामा हेरेर भनिदेऊ कि तिमी मेरो लायक छैनौ भनेर। यो चलिरहेको सासको कसम, म तिमीलाई याद गर्न त के तिम्रो वरिपरि आउन पनि छाडिदिनेछु। कसलाई हो, निकै नै राम्रो थियो यो। जब मान्छेको भित्री मनदेखि दिल टुट्छ नि, तब यस्तै यस्तै कुराहरू भन्न मन लाग्छ। धन्यवाद दिन चाहन्छु तपाईँलाई फेरि पनि यो रचनाको लागि। त्यसै गरी भुवन खत्रीजीले लेख्नु भएको छ, आफैसँग हारेको मान्छे म त, बिना प्रतिस्पर्धा खेल जितेर गयौ। मायाले सजाउँछु तिम्रो जीवन भन्यौ, मेरो कोमल हृदय आज चिरेर गयो। निकै राम्रो थियो भुवनजी, धन्यवाद दिन चाहन्छु तपाईँलाई यो रचनाको लागि। त्यसै गरी उमेश बराइलीजीले लेख्नु भएको छ, माया भन्ने चिज पनि अचम्मको हुँदो रहेछ कि माया भन्ने चिज पनि अचम्मको हुँदो रहेछ। कहिले जिन्दगी जिउनुको कारण बन्छ त कहिले मृत्युको कारण बन्दो रहेछ। निकै राम्रो थियो उमेशजी, धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि यो रचनाको लागि। त्यसै गरी अनिल केसीजीले लेख्नु भएको छ, दिनभरि आँसु झर्छ छेक्ने को छ र यहाँ। कि दिनभरि आँसु झर्छ छेक्ने को छ र यहाँ, रातभरि मुटु दुख्छ देख्ने को छ र यहाँ। भन्न त सबैले भन्छन् नि जिन्दगीमा खुसी भएर बाँच्नुपर्छ, तर कसरी हुन सक्छु म आफ्नो मात्रै आएको छ। निकै राम्रो थियो, यति सुन्दा पनि एकदमै आँगै झिरिङ्ग भएको थियो कि केही न केही त पक्कै छ होला लास्टमा भन्ने, तर छैन यहाँ। यति थोरै भए पनि राम्रो थियो अनिलजी, धन्यवाद दिन चाहन्छु तपाईँलाई यो रचनाको लागि। त्यसै गरी प्रवीण आले मगरजीले लेख्नु भएको छ, सधैँ मनमा बिझिरहन्छन् पाउन नसकेका साथ अनि भुलाउन नसकेका यी यादहरू। र एउटा मात्रै मसँग अब रचना बाँकी रहेको छ। सौरभजीले लेख्नु भएको छ, टाढा हुन खोज्नेलाई उसको अघि जति नै माया गर्नुहोस्, सुन्नु न,
टाढा हुन खोज्नेलाई उसको अगाडि तपाईँले जतिसुकै माया गर्नुहोस्, उसको अगाडि जति नै सुकै रुनुहोस्, उसलाई सधैँ नाटक मात्रै लाग्छ। हार्ट टचिङ भन्छ नि, त्यस्तै भयो किडनी टचिङवाला। कस्तो राम्रो लाग्यो, आफैलाई परे जस्तो लाग्यो। धन्यवाद दिन चाहन्छु सौरभजी, तपाईँलाई निकै नै राम्रो थियो तपाईँको यो रचना। सबैको रचना उत्तिकै उत्कृष्ट छन्, उत्तिकै के भन्छन् एकदमै राम्रो छ। तपाईँले कति मेहनत गरेर लेख्नुभयो होला, यसलाई मैले न्याय दिन सकेँ कि सकिनँ यो त तपाईँहरूको कमेन्ट पश्चात नै मैले थाहा पाउनेछु। जसले पनि अन्तसम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म सधैँ जसो तपाईँहरूकै रचना लिएर आउनेछु, सधैँ जसो माया गरिदिनु होला मलाई भनेर पनि भन्न चाहन्छु। यदि यो रचनालाई तपाईँको मन परेको छ भने तपाईँलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र सबैभन्दा ठुलो कुरो, यदि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, किनकि म तपाईँहरूसँग निरन्तर जोडिरहन चाहन्छु। मेरो भिडियो जे पनि आउँछ युट्युबमा तपाईँको कहाँ पुगोस् भन्ने मेरो अपेक्षा हो। त्यसैले यो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गरिदिनु होला भनेर अनुरोध गर्दै आजको यो रचना वाचन गर्ने बसाइबाट म पनि बिदा हुन्छु। नमस्कार, तपाईँको रात्रि शुभ बितोस्। शुभरात्रि।